नमस्ते। आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणले 2074 सालमा तह 7 इन्जिनियर पदको लागि सोधेको मल्टिपल चोइस क्वेशनको सोलुसन गरेर देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। यदि तपाईहरुले अझै पनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन पनि दबाउनु होला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तपाईहरुलाई मिलोस्। अब क्वेशन तर्फ जाउँ। पहिलो क्वेशन रहेको छ, द इफिसिएन्सी अफ सोलर सेल इज अबाउट 15%, 30%, 40% र 80%। यसको करेक्ट आन्सर हुन्छ ए 15%। सोलर सेल सम्बन्धी विश्वभरमा धेरै नै रिसर्चहरु भएको छ। रिसर्च ल्याबोरेटरीहरुमा चाहिँ यसको इफिसिएन्सी 35%, 40%, 42% सम्म पुगेको क्षमता सुन्न पाइन्छ। तर जुन कमर्शियल जेनेरेसन हुन्छ, हाम्रो घरहरुमा युज हुने जुन सोलरहरु छ, त्यसको इफिसिएन्सी 15 देखि 20%, 15 देखि 20% को अराउन्डमा हुन्छ। त्यही भएर करेक्ट आन्सर के हुन्छ त 15%। अब यो सोलर सेललाई अरु के पनि भन्छ भन्दाखेरि फोटोभोल्टाइक सेल, फोटोभोल्टाइक सेल पनि भनिन्छ। अरु क्वेशन तर्फ जाउँ। द किलोवाट आवर मिटर क्यान बी क्लासिफाइड एज एन इन्स्ट्रुमेन्ट डिफ्लेक्टिङ, डिजिटल, रेकर्डिङ र इन्डिकेटिङ। खासमा किलोवाट आवर मिटर भनेको कस्तो इन्स्ट्रुमेन्ट हो भन्दाखेरि इन्ट्रिग्रेटिङ इन्स्ट्रुमेन्ट भन्छ। अब अप्सनमा छैन भनेपछि इन्ट्रिग्रेटिङ कुन क्याटेगोरीमा पर्छ हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर यसको करेक्ट आन्सर के हुन्छ? ए डिफ्लेक्टिङ। तपाईहरुलाई म एउटा चार्ट देखाउँछु। सेकेन्डरी इन्स्ट्रुमेन्टलाई के हुन्छ? एनालगमा, र एनालग चाहिँ के हुन्छ? डिफ्लेक्टिङ र नन डिफ्लेक्सनमा क्लासिफाई गरेको हुन्छ। डिफ्लेक्सन भित्र के पर्छ? इन्डिकेटिङ, इन्ट्रिग्रेटिङ र रेकर्डिङ। इन्ट्रिग्रेटिङ भनेको के हो? किलोवाट आवर मिटर। यो दिएको छैन भनेपछि अब सही अप्सन के हुन्छ त? डिफ्लेक्टिङ इन्स्ट्रुमेन्ट। करेक्ट आन्सर ए। अब नन डिफ्लेक्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि डीसी पोटेन्सियोमिटर, मिटरलाई के भन्छ? नन डिफ्लेक्सन मिटर भनिन्छ। अब अर्को क्वेशन जाउँ। यस्तै क्वेशन दोहोरिएको पनि छ फेरि एउटा लास्टतिर। अब अर्को क्वेशन जाउँ। द इफिसिएन्सी अफ अ थर्मल पावर प्लान्ट इम्प्रुभ्स विथ increased quantity of coal burnt, large quantity of water used, lower load in the plant, use of high steam pressure। करेक्ट आन्सर के हुन्छ? डी यूज अफ हाई स्टीम प्रेसर। अब थर्मल पावर प्लान्ट को इफिसिएन्सी इम्प्रुभ गर्ने धेरै तरिका छ। त्यसमध्ये एउटा यो हो प्रेसर, हाई स्टीम प्रेसर युज गर्ने। अब त्यसमा के छ त मेथडहरु? त्यो मेथडहरु हेरौं। एउटा भनेको के हुन्छ? टर्बाइनमा जाने स्टीमको टेम्परेचर र प्रेसर इन्क्रिज गरेर, increasing the temperature and pressure of the steam entering the turbine। अर्को कसरी? अर्को कन्डेन्सर को प्रेसर घटाएर, by decreasing the pressure in the condenser। कन्डेन्सर को प्रेसर घटाएर पनि इफिसिएन्सी इम्प्रुभ गर्न सकिन्छ। अर्को भनेको चाहिँ के त? स्टीमलाई दुईटा टर्बाइन स्टेज बिट्विनमा रिहिट गर्ने, रिहिटिङ द स्टीम बिट्विन द टर्बाइन स्टेजेस, रिहिटिङ द स्टीम बिट्विन टर्बाइन स्टेजेस। दुईटा टर्बाइनको बीचको स्टेजमा स्टीमलाई हिट गरेर पनि इफिसिएन्सी इम्प्रुभ गर्न सकिन्छ। अब यो थर्ड अप्सन भने चाहिँ के हो? रिहिटिङ भने रिहिटिङ द स्टीम बिट्विन टर्बाइन स्टेजेस। यो भने चाहिँ के हो? म तपाईहरुलाई यसरी डायग्राम बनाएर देखाउँछु। यहाँ के छ त? एउटा बोइलर, पानी तताउने बोइलर छ भनेपछि यो एउटा हाई प्रेसर टर्बाइन, यो लो प्रेसर टर्बाइन। अब के गरिन्छ? बोइलरबाट गएको स्टीम यो टर्बाइनमा स्टीम गएको हुन्छ। यो हाई प्रेसर टर्बाइनबाट आउटपुट भएको स्टीमलाई सिधै लो प्रेसर टर्बाइनमा नदिकन यसलाई के गरिन्छ? पहिला यसलाई बोइलरमा ल्याएर रिहिट गरेर बल्ल यो टर्बाइनलाई दिइन्छ। यस्तोलाई के भन्छ त? रिहिटिङ द स्टीम बिट्विन द टर्बाइन स्टेजेस भन्छ। यसले गर्दा पनि के हुन्छ? इफिसिएन्सी इम्प्रुभ हुन्छ। र यसलाई के भन्छ? कन्डेन्सर। र यसको आउटपुट कन्डेन्सरमा ल्याइन्छ। पम्प युज गरेर फेरि यसलाई बोइलरमा सप्लाई गरिन्छ। हो, यस्तो साइकललाई के भन्छ? रिहिट साइकल। यसले पनि इफिसिएन्सी इम्प्रुभ गर्छ। अर्को क्वेशनमा जाउँ। सिलिकन कन्टेन्ट इन स्टिल रिड्युसेस। अब स्टिलमा सिलिकन हालेपछि के घट्छ त? कपर लस, हिस्टेरिसिस लस, एडी करेन्ट लस र अल अफ द एबोभ। सिलिकनले गर्दा घट्ने भनेको एडी करेन्ट लस।
कसरी गर्छ त भन्दा सिलिकन एड गरेपछि के हुन्छ त रेसिस्टिभिटी इन्क्रिज हुन्छ। रेसिस्टिभिटी इन्क्रिज भएपछि के हुन्छ इडी करेन्ट डिक्रिज हुन्छ। इडी करेन्ट डिक्रिज भएपछि के हुन्छ इडी करेन्ट लस पनि डिक्रिज हुन्छ। जनरली कति पर्सेन्ट एड गरिन्छ त स्टिलमा सिलिकन 2 देखि 4% एड गरिन्छ हैन। यो भन्दा बढी भयो भने के हुन्छ इफ मोर एडेड कोर बिकम ब्रिटल भनेको चर्किने फुट्ने खालको जुन नुनको ढिक्का फुट्छ नि हाम्रो त्यस्तोलाई ब्रिटल भन्छ फुट्ने खालको त्यस्तो हुन्छ। त्यही भएर सिलिकन चाहिँ 4% भन्दा बढी एड गरिदैन। अर्को क्वेशन जाउँ। बुकल्स रिले इज अ oil actuated relay, oil temperature actuated relay, current actuated relay र ग्यास एक्चुएटेड रिले। बुकल्स रिले भनेको के हो ग्यास एक्चुएटेड रिले। यो कहाँ युज गरिन्छ यो ट्रान्सफर्मरमा इन ट्रान्सफर्मर कति त एबोभ 500 kVA 500 kVA भन्दा ठुलो ट्रान्सफर्मरमा युज हुन्छ। र कस्तो फल्टको लागि युज हुन्छ यो इन्टरनल फल्टको लागि युज हुन्छ। अर्को क्वेशनमा जाउँ। इन डीसी मोटर द विन्डेज लस इज प्रोपोर्शनल टु सप्लाई भोल्टेज स्क्वायर अफ द सप्लाई भोल्टेज स्क्वायर अफ द फ्लक्स डेन्सिटी स्क्वायर अफ द आर्मेचर स्पिड। करेक्ट आन्सर हुन्छ डी स्क्वायर अफ द आर्मेचर स्पिड। विन्डेज लस भनेको के हो भन्दाखेरि जब आर्मेचर एयरमा रोटेट गर्दा हुने लसलाई के भन्छ त विन्डेज लस भन्छ। त्यो के हुन्छ स्क्वायर अफ द आर्मेचर स्पिडसँग प्रोपोर्शनल हुन्छ। विन्डेज लस टेक प्लेस ड्यू टु रोटेसन अफ आर्मेचर इन द एयर। विन्डेज लस इज प्रोपोर्शनल टु द स्क्वायर अफ द आर्मेचर स्पिड। यो के हुन्छ त डाइरेक्टली प्रोपोर्शनल टु द स्पिड आर्मेचर स्पिडको स्क्वायर हुन्छ। र अर्को पनि हुन्छ ब्रस फ्रिक्सन र बेयरिङ फ्रिक्सन चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु द स्पिड। यो चाहिँ ब्रस फ्रिक्सन र बेयर फ्रिक्सन के हुन्छ डाइरेक्ट प्रोपोर्शनल टु स्पिड। यो पनि इम्पोर्टेन्ट छ याद गर्नुपर्छ। अब अर्को क्वेशनमा जाउँ। इफ नो लोड इज अट्याच टु द सेकेन्डरी वाइन्डिङ अफ ट्रान्सफर्मर व्हाट इज द करेन्ट इन द प्राइमरी वाइन्डिङ कल्ड। यदि सेकेन्डरीमा लोड छैन भने प्राइमरीमा फ्लो हुने करेन्टलाई के भनिन्छ मैले सोधेको छ। एमा छ म्याग्नेटाइजिङ करेन्ट, बीमा डाइरेक्ट करेन्ट, सीमा एक्साइटेसन करेन्ट र डीमा स्टेबलाइजिङ करेन्ट। करेन्ट आन्सर के हुन्छ सी एक्साइटेसन करेन्ट। म्याग्नेटाइजिङ करेन्ट होइन। किन होइन एक्साइटेसन करेन्टलाई के पनि भन्छ नो लोड करेन्ट। अब म्याग्नेटाइजिङ करेन्ट भनेको के हो त्यसको लागि हेर्नलाई एउटा फेजर डायग्राम हेरौँ। प्राइमरीमा सप्लाई भोल्टेज V1 छ माइनस E1 इन्टु सीमा त्यसलाई अपोज गर्ने V2। अब प्राइमरीको जुन वाइन्डिङ हुन्छ त्यो प्योरली इन्डक्टिभ हुँदैन। प्योरली इन्डक्टिभ नभएपछि त्यो एंगल कति हुन्छ त 90 डिग्री भन्दा कमले भोल्टेजसँग ल्याग गर्छ। आई नट भनेको मानौँ अब एउटा के छ यो फाइ नट छ। अब आई डब्लु भनेको आई नट कस फाइ नट, आई म्यू भनेको आई नट साइन फाइ नट। अब आई डब्लु भनेको के हो त आई डब्लु इक्वल टु लस करेन्ट अथवा लस कम्पोनेन्ट अफ नो लोड करेन्ट। त्यस्तै आई म्यू भनेको के हुन्छ म्याग्नेटाइजिङ कम्पोनेन्ट अथवा म्याग्नेटाइजिङ करेन्ट। त्यही भएर आई नट भनेको के हुन्छ त रुट अन्डर आई म्यू को स्क्वायर प्लस आई डब्लु को स्क्वायर। त्यही भएर म्याग्नेटाइजिङ करेन्ट भनेको के हो आई म्यू हो। एक्साइटेसन करेन्ट भनेको के हो आई नट। अब अर्को क्वेशन जाउँ। द पावर फ्याक्टर अफ एन अल्टरनेटर डिपेन्ड्स अन लोड, स्पिड अफ रोटर, कोर लसेस र आर्मेचर लसेस। पावर फ्याक्टर डिपेन्ड गर्ने भनेको केमा लोडमा। अब अल्टरनेटर कुन कुन पावर फ्याक्टरमा काम गर्न सक्छ। अल्टरनेटरले लिडिङ पावर फ्याक्टर, युनिटी र ल्यागिङ पावर फ्याक्टरमा
तीनटै मोडमा काम गर्न सक्छ। What is the capacity of an open delta VB transformer compared to its original delta transformer? यो के भन्न खोज्यो भन्दाखेरि What is the capacity of open delta VB transformer compared to its original delta transformer? फिगर ए मा डेल्टा छ। अब एउटा 3 फेज ट्रान्सफर्मर कन्सिडर गरौँ जसको प्राइमरी र सेकेन्डरी डेल्टा छ। भनेपछि यदि त्यसको कुनै एउटा रेस्पेक्टिभ फेज बाइपास गरियो, ड्यामेज भयो अथवा बाइपास गरियो भने अब VB ओपन डेल्टा कन्डिसनमा त्यसले कति % ओरिजिनलको पावर सप्लाई गर्छ भनेर हामीलाई सोधेको छ। अब यो फिगर 2 ले फिगर 1 को तुलनामा कति प्रतिशत पावरलाई चाहिँ ट्रान्सफर गर्न सक्छ? यसको करेक्ट आन्सर हुन्छ कति? 57.7%। 57.7% चाहिँ VB कनेक्सनले चाहिँ ट्रान्सफर गर्न सक्छ। भने करेक्ट आन्सर के हुन्छ? B 58। A 5000 kVA alternator has percentage reactance 8%. 8 is plant kVA. What will be its percentage reactance at base kVA of 25,000? हामीलाई के सोध्यो? नयाँ पर्सेन्टेज रियाक्टेन्स सोध्यो। 25,000 को बेस केवीए मा नयाँ पर्सेन्टेज रियाक्टेन्स कति हुन्छ भनेर सोध्यो। अब हामीलाई के थाहा छ? x per unit nu equal to x per unit volt into SB base power nu upon SB base power volt into V base power volt upon V base power nu को स्क्वायर। अब हामीलाई भोल्टेज केही पनि भनेको छैन भनेपछि के मान्न पर्छ त? न्यू र ओल्ड भोल्टेज सेम छ भनेपछि यो टर्म के हुन्छ? हाम्रो 1 हुन्छ। अब एक्सपोनेन्ट ओल्ड कति छ हाम्रो? 8% इन्टु एस बेस न्यू कति छ? 25,000 अपन ओल्ड कति छ? 5 1 2 3 इक्वल टु 8% इन्टु 5 इक्वल टु कति भयो? 40%। करेक्ट आन्सर कति हुन्छ? डी 40%। अर्को सम्झौं। Two alternators A and B are sharing an inductive load equally. What will happen if the excitation of alternator is increased? अब क्वेशनले के भन्यो भन्दाखेरि दुईटा अल्टरनेटर छ A र B, तिनीहरूले चाहिँ इन्डक्टिभ लोड ल्यागिङ लोड चाहिँ इक्वली शेयर गरिरहेछ रे। यदि अल्टरनेटर A को एक्साइटेसन बढायो भने के हुन्छ भने? अब एक्साइटेसन भने के हो त? सिंक्रोनस मेसिनको फिल्ड वाइन्डिङमा दिने डीसी सप्लाईलाई के भन्छ? एक्साइटेसन भन्छ। अब अप्सनहरु के छ? अल्टरनेटर A will deliver more current than B. A ले चाहिँ बढी करंट दिन्छ रे। अल्टरनेटर B will deliver more current than A. Both will continue to share load equally. D मा चाहिँ both will deliver more current. करेक्ट आन्सर के हुन्छ? A. A will deliver more current. अब कसरी हुन्छ त? अब जब एक्साइटेसन इंक्रीज गरिन्छ के हुन्छ त? पावर फ्याक्टर चेन्जेस इन द ल्यागिङ डिरेक्सन इन केस अफ अल्टरनेटर। मोटरमा ठ्याक्कै उल्टो हुन्छ। फेरि एक्साइटेसन इंक्रीज गरे भने पावर फ्याक्टर के हुन्छ? चेन्जेस इन ल्यागिङ डिरेक्सन भनेको पावर फ्याक्टर घट्छ। अब पावर फ्याक्टर घटेपछि के हुन्छ? आईए आर्मेचर करंट इंक्रीज हुन्छ। त्यसपछि करेक्ट आन्सर के हुन्छ? ए। करंट बढ्नु भनेको के हो त? रिएक्टिभ पावर आउटपुट अफ ए इंक्रीजेस। अब अर्को सुनौ। 12 नम्बरमा छ what will be the primary resistance referred to the secondary if the primary resistance is R1 and turn ratio in terms of primary to secondary is K. यो एकदम इम्पोर्टेन्ट क्वेशन। धेरै जनाले अप्सन बी भनेर सोध्ने गर्छन् तर यसको करेक्ट आन्सर के हो? सी। कसरी? म देखाउँछु। हामीलाई के दिएको छ? प्राइमरी रेसिस्टेन्स R1 भनेको छ र टर्न रेशियो इन टर्म्स अफ प्राइमरी टु सेकेन्डरी। भनेपछि टर्न रेशियो इन टर्म अफ प्राइमरी टु सेकेन्डरी भनेको के हो? N1/N2 इक्वल टु के हो? के हो? प्राइमरी टु सेकेन्डरी भनेर के दिएको छ? यो भने के हो त भन्दाखेरि
V1 by V2 इक्वल टु I2 by I1 हो हैन हामीले दिएको गिवन यो अर्को के देखा प्राइमरी रेजिस्टेन्स इज रिफर टु सेकेन्डरी प्राइमरी रेजिस्टेन्सलाई सेकेन्डरीमा रिफर गर्यो भनेको छ अब प्राइमरी रेजिस्टेन्स प्राइमरीमा भयो नि सेकेन्डरीमा भयो नि के गर्छ त हुने पावर लस हिट लस भनेको सेम हो हजुर प्राइमरीमा त्यसले जति पावर लस गर्छ सेकेन्डरीमा पनि त्यति नै पावर लस गर्छ भनेपछि अब त्यो आधारमा के लेख्न सकिन्छ I1 को स्क्वायर R1 इक्वल टु I2 को स्क्वायर इन्टु R1 ड्यास भनेको रिफर गरे R1 ड्यास भनेको के हुन्छ I1 by I2 को स्क्वायर इन्टु R1 अब I1 by I2 भनेको के हो I1 by I2 भनेको 1 by के हो इक्वल टु 1 by के को स्क्वायर R1 भने के आयो त हामीलाई R1 by के स्क्वायर आयो एन्सर R1 ड्यास रिफर गरे भने के हो त करेक्ट एन्सर सी त्यही भएर यो क्वेशन धेरै इम्पोर्टेन्ट छ झुकिनु हुँदैन हामीलाई रेशियो दिँदाखेरि कसरी देखा सेकेन्डरी टु प्राइमरी देखा कि प्राइमरी टु सेकेन्डरी देखा छ भन्नेमा हुन्छ अब अर्को क्वेशनमा जाउँ अ ट्रान्सफर्मर अपरेट्स एट म्याक्सिमम एफिसिएन्सी व्हेन द रेशियो अफ भेरिएबल कपर लस टु द कन्स्टेन्ट आइरन लस इज 1 यो धेरै सजिलो क्वेशन यो धेरैचोटि दोहोरिने क्वेशन हो यो क्वेशन कहिले बिगार्नु हुँदैन एफिसिएन्सी म्याक्सिमम कहिले हुन्छ त व्हेन आइरन लस इक्वल टु कपर लस आइरन लस टु कपर लस भन्दाखेरि के हुन्छ एफिसिएन्सी म्याक्सिमम हुन्छ यो क्वेशन धेरै दोहोरिन्छ बिगार्नु हुँदैन ब्याक टु ब्याक एसबिडिसी इज युज टु ब्याक टु ब्याक एसबिडिसी के को लागि युज गरिन्छ रिड्युस भोल्टेज ड्रप डिक्रिज लाइन लस प्रोभाइड स्टेबल इन्टरकनेक्सन इन्क्रिज द ट्रान्समिसन क्यापेबिलिटी अब यसमा सबभन्दा सुइटेबल एन्सर भनेको के हो त प्रोभाइड स्टेबल इन्टरकनेक्सन हाई भोल्टेज डिसी ब्याक टु ब्याक हाई भोल्टेज डिसी के को लागि युज गरिन्छ प्रोभाइड स्टेबल इन्टरकनेक्सन यो कस्तो ठाउँमा युज गरिन्छ त भन्दाखेरि दुईटा एसी डिफ्रेन्ट फ्रिक्वेन्सीको एसीलाई इन्टरकनेक्सन गर्नको लागि के भन्छ सच सिस्टम इज इम्प्लोइड फर कपलिङ एसी सिस्टम अफ डिफ्रेन्ट फ्रिक्वेन्सीज भने कस्तो हो भन्दाखेरि भनौँ अब एसी छ एसी 8 यहाँ 50 हर्ट्ज छ के चाहिँ एसभिडिसी कन्भर्टर यो डिसी लाइन अब के हुन्छ एसी 8 अब यहाँ कति पनि हुन सक्ने भयो त एसी 8 60 हर्ट्ज यता 50 हर्ट्ज छ यता 60 हर्ट्ज छ भने अब दुईटा फरक फरक फ्रिक्वेन्सीको एसीलाई स्टेबल इन्टरकनेक्सन गर्नको लागि के हुन्छ त ब्याक टु ब्याक एसबिडिसी युज गरिन्छ अब अर्को क्वेशन जाउँ इफ 50 मेगावाट पावर इज टु बी ट्रान्समिटेड ओभर अ डिस्टेन्स बाई 50 किलोमिटर बाई अ 3-फेज सिंगल सर्किट लाइन द डिजायरेबल ट्रान्समिसन भोल्टेज विल बी हामीलाई के दियो पावर दिएछ 50 मेगावाट लेन छ 50 किलोमिटर नम्बर अफ सर्किट छ 1 अनि भी डिजायरेबल इक्वल टु वाट अब हामीलाई के थाहा छ फर्मुला भी डिजायरेबल अथवा इक्वल टु 5.5 रूट अंडर एल अपन एल इन किलोमिटर अपन 1.6 प्लस पावर इन kVA अपन NC नंबर अफ सर्किट इन्टु 150 अब हामीलाई के दिएछ पावर मेगावाटमा दिएछ भनेपछि हामीलाई के थाहा छ पावर फ्याक्टर इक्वल टु किलोवाट अपन kVA kVA इक्वल टु किलोवाट अपन पावर फ्याक्टर अब ट्रान्समिसन लाइनको लागि हामी पावर फ्याक्टर कतिमा एजुम गर्छौं त 0.9 भनेपछि अब कति आउँछ यसको भ्यालु इक्वल टु 5.5 लेन्थ इक्वल 50 अपन 1.6 प्लस 50 इन्टु 1000 मेगावाटमा छ त्यही भएर यसलाई किलोवाटमा कन्भर्ट गर्यो एनसी नम्बर अफ सर्किट 1 इन्टु 150 इन्टु पावर फ्याक्टर कति छ 0.9
को पावर 1/2 यो सल्भ गर्दा कति आउँछ यो सल्भ गर्दाखेरि 110.22 आउँछ कति किलो भोल्ट अब 110 आयो अब कति लिन्छ त भन्दाखेरि अब स्ट्यान्डर्ड ट्रान्समिसन भोल्टेजहरु कति हो नेपालमा अथवा विश्वभरमा युज हुने भनेको 11 33 66 132 220 400 765 स्ट्यान्डर्ड भोल्टेज ट्रान्समिसन यिनीहरु नै हुन् अब यो 110 कसको नजिक छ त्यसैलाई सिलेक्ट गर्नुपर्छ हामीले 110 भनेको सबभन्दा नजिक 132 को छ भने चाहिँ करेक्ट आन्सर के हुन्छ डी 132 16 मा ग्राउन्डिङ कन्डक्टर आर युजुअली डटेड इन कलर ब्ल्याक ग्रीन रेड व्हाइट ग्राउन्डिङ कन्डक्टर कस्तो हुन्छ त ग्रीन अरु कलरहरु कहाँ युज हुन्छ हेरौं अब RYB रेड येलो ब्लू ब्ल्याक चाहिँ कहाँ हुन्छ हट फेज वायरमा युज हुन्छ न्यूट्रलमा कस्तो युज हुन्छ व्हाइट र ग्रे चाहिँ न्यूट्रलमा युज हुन्छ र ग्राउन्डमा युज हुने के हो ग्रीन अथवा बेयर कपर वायर भनेको नाङ्गो तामाको तार चाहिँ र ग्रीन कलरको कन्डक्टर चाहिँ कहाँ हुन्छ तार चाहिँ ग्राउन्डमा युज गरिन्छ अर्को सम्झौं टाइम डिले एन्ड फेज क्यान बी मेजर्ड बाइ युजिङ अ CRO VTBM TBM PMNC टाइम डिले र फेज मेजर गर्ने भनेको के हो CRO क्याथोड रे ओसिलोस्कोप CRO भनेको त क्याथोड रे ओसिलोस्कोप के को लागि युज हुन्छ यो इट इज युज्ड टु एनालाइज द वेभफर्म अब VTBM भनेको के हो त VTBM भनेको भ्याक्युम ट्युब भोल्टमिटर अब भ्याक्युम ट्युबले के गर्छ त भोल्टमिटरको सेन्सिटिभिटी इन्क्रिज गरिदिन्छ जसले गर्दा के हुन्छ त विक सिग्नल सानो सिग्नल पनि भोल्टमिटरले डिटेक्ट गर्न सक्छ PMMC भनेको त पर्मानेन्ट म्याग्नेट मुभिङ कोइलको टर्क बाइ वेट रेशियो के हुन्छ त हाई हुन्छ यो पनि इम्पोर्टेन्ट क्वेशन हो What is called an instrument type that measures total quantity of electricity delivered in a period of time? कुनै पनि पिरियडको ओभरमा मेजर गर्ने टोटल क्वान्टिटी मेजर गर्ने इन्स्ट्रुमेन्ट भनेको के हो इन्टिग्रेटिङ इन्स्ट्रुमेन्ट यसको टाइप के हो त हाम्रो घरमा युज हुने किलोवाट आवर मिटर पनि के हो त इन्टिग्रेटिङ टाइपको मिटर हो 19 मा ट्रान्जिस्टर इज अ voltage control voltage device voltage control current device current control current device current control voltage device correct answer के हुन्छ C current control current device which of the following does not belong to the transistor family transistor family मा belong नगर्ने भनेको के हो IGBT MOSFET GTO र BJT भनेको करेक्ट आन्सर के हुन्छ C GTO भनेको के हो त थाइरिस्टर हो यो ट्रान्जिस्टर फ्यामिलीको हैन भनेको IGBT भनेको इन्सुलेटेड गेट बाइपोलर जंक्सन ट्रान्जिस्टर हैन यो ट्रान्जिस्टर फ्यामिलीमा पर्यो MOSFET भनेको मेटल अक्साइड सेमिकन्डक्टर फिल इफेक्ट ट्रान्जिस्टर यो पनि ट्रान्जिस्टरै हो GTO भनेको गेट टाउन अफ थाइरिस्टर भनेको यो थाइरिस्टर फ्यामिलीमा पर्छ BJT भनेको बाइपोलर जंक्सन ट्रान्जिस्टर यो पनि ट्रान्जिस्टर फ्यामिलीमै पर्छ 21 मा The principle of three-phase cycloconverter is to add and remove number of SCRs, vary progressively the firing angle of the devices, C मा keep the firing angle as 0 degree for all devices, D मा all of them. Cycloconverter ले के गर्छ त vary progressively the firing angle of the device. Correct answer B. Cycloconverter लाई के पनि भन्छ frequency changer र frequency changer पनि भन्छ यसले के गर्छ त AC to AC कन्भर्जन विदाउट DC लिंक DC लिंक को बिनामा AC to AC कन्भर्जन गर्छ त्यही भएर यसलाई के भन्छ वन स्टेज कन्भर्टर हाम्रो यहाँ AC छ AC एट कन्स्ट्यान्ट V एन्ड F छ यो साइक्लो कन्भर्टर हो भने AC at variable V and F अब साइक्लो कन्भर्टर के पनि गर्न सक्छ त यसले भोल्टेज र फ्रिक्वेन्सी दुवैलाई चेन्ज गर्न सक्छ त्यही भएर कसरी गर्छ त्यसले भन्दाखेरि जुन स्विचिङ डिभाइसहरु हुन्छ दुई स्विचिङ डिभाइसहरुको फायरिङ एंगल कन्ट्रोल गरेर द प्रोटेक्सन अगेन्स्ट
over voltage due to lighting is provided by use of short diameter, low tower footing resistance, use of overhead ground wire, all of the above. Correct answer के हुन्छ D, all of the above. Tower footing resistance भनेको के हो त भन्दाखेरि resistance offered by the metal part of the tower to the earth. मेटलले अर्थलाई कति रेजिस्टेन्स अफर गर्छ त्यसलाई के भन्छ टावर फुटिङ रेजिस्टेन्स भन्छ. यसको टावर फुटिङ रेजिस्टेन्सको भ्यालु कति हुनुपर्छ? टावर फुटिङ रेजिस्टेन्स भनेको 10 ओम हुनुपर्छ. करेक्ट आन्सर डी. Which of the following is not done by protective relay? Close its contact when exciting quantity attains the set value. Complete the trip circuit. Trips the circuit breaker. Open the main conductor of the circuit breaker. Limit the arcing current during circuit breaker operation. The correct answer के हुन्छ D. 24 मा the resistance between the opposite faces of 1 meter cube is found to be 1 ohm. If its length is increased to 2 meter with its volume remaining the same, then its resistance between the opposite faces along its length is. भने एउटा क्यूब छ रे सबै साइड 1 1 1 भनेपछि हामीलाई के थाहा छ सुरुमा R1 इक्वल टु रो L1 बाइ A1 यो छ. अब हामीलाई के दिएको छ लेन्थ इज इन्क्रिज टु 2 मिटर भनेपछि अब L2 इक्वल टु कति भयो 2L1 भयो. अर्को के दिएको छ भोल्युम रिमेनिङ द सेम भनेपछि V1 इक्वल टु V2 दिएछ. भोल्युम सेम छ भनेको एरिया A1 इन्टु L1 इक्वल टु A2 इन्टु L2. L2 भनेको के छ 2L1 A2 इन्टु 2L1 भनेपछि A1 इन्टु L1 L1 काट्यो भनेपछि A2 इक्वल टु के भयो त A1 बाइ 2. अब नयाँ रेजिस्टेन्स कति हुन्छ त R2 इक्वल टु रो L2 बाइ A2 इक्वल टु रो L2 भनेको कति छ 2L1 अपन A2 भनेको A1 बाइ 2 इक्वल टु 4 रो इन्टु L1 बाइ A1 इक्वल टु 4R1. R1 भनेको भ्यालु कति छ 1 ओम छ भनेको 4 इन्टु 1 इक्वल टु 4 ओम. करेक्ट आन्सर के हुन्छ B 4 ओम. While comparing the magnetic and electric circuit, the electrical parameter which is compared with the flux of magnetic circuit is current. Magnetic circuit र electric circuit लाई कम्पेयर गर्दाखेरि फ्लक्स भनेको केसँग मिल्छ म्याग्नेटिक सर्किटको फ्लक्स भनेको इलेक्ट्रिक सर्किटको केसँग मिल्छ भनेको छ. केसँग मिल्छ त करेन्टसँग मिल्छ. अब अरु के मिल्छ त्यो नि हेरौं. एउटा टेबल छ यहाँ. अब इलेक्ट्रिक सर्किटको करेन्ट भनेको के हुन्छ त म्याग्नेटिक सर्किटको फ्लक्स. अब करेन्टको युनिट के हुन्छ एम्पियर. यसको युनिट वेबर. त्यस्तै यता भोल्टेज अथवा EMF अथवा भोल्टेज भने यता के हुन्छ MMF म्याग्नेटोमोटिभ फोर्स. यसको युनिट के हुन्छ भोल्ट्स. MMF को युनिट एम्पियर टर्न. त्यस्तै यता रेजिस्टेन्स इलेक्ट्रिक सर्किटमा रेजिस्टेन्स R भनेको यतातिर के हुन्छ त रिलक्टेन्स. यस यसको युनिट के हुन्छ युनिट भनेको ओम. यसको युनिट भनेको के हुन्छ एम्पियर टर्न पर वेबर. अब करेन्ट I भनेको के हुन्छ V बाइ R हुन्छ. यतातिर फ्लक्स भनेको के हुन्छ MMF बाइ रिलक्टेन्स. अर्को समझौं. Which one of the following statement is true regarding static electricity? Static electricity is not that serious and does not need to be controlled. Static electricity can be controlled by grounding and bonding. Static electricity is only a concern when using flammable liquid. Static electricity can be controlled by spraying equipment with a mist of water. कुन चाहिँ ट्रू हो त भन्दाखेरि करेक्ट आन्सर
बी स्ट्याटिक रेसिस्टिभ क्यान बी कन्ट्रोल बाई ग्राउन्डिङ एन्ड बोन्डिङ। यो फ्लेमेबल लिक्विडमा मात्र होइन, यो ग्यासमा र केमिकल्समा पनि हुन्छ। के हो त ग्राउन्डिङ र बोन्डिङ भने? बोन्डिङ भने इट इज डन टु एलिमिनेट द डिफरेन्स इन इलेक्ट्रिकल पोटेन्शियल बिट्विन टू अर मोर अब्जेक्ट। इट डज नट एलिमिनेट द स्ट्याटिक चार्ज बट इक्वलाइज द पोटेन्शियल बिट्विन द अब्जेक्ट। भने दुईटा कुनै अब्जेक्टलाई कुनै मेटल पार्टले कनेक्ट गर्ने, त्यसले गर्दा के हुन्छ, सेम पोटेन्शियलमा हुन्छ। यसले चाहिँ के हुन्छ, बोन्डिङले चाहिँ स्ट्याटिक चार्जलाई एलिमिनेट चाहिँ गर्दैन। ग्राउन्डिङ भनेको इट प्रोभाइड कन्डक्टिङ पार्ट टु डिस्चार्ज द चार्ज टु द ग्राउन्ड। यो खास के हो हेरौँ एकचोटि ड्रइङबाटै। मानौ हामीसँग एउटा फ्युल ट्याङ्क छ। यदि फ्युल ट्याङ्कको बडीलाई ग्राउन्डसँग कनेक्ट गरियो भने यसलाई के भन्छ, ग्राउन्डिङ। त्यस्तै हामीसँग एउटा मोटर छ। यहाँ मोटरको पार्ट्सलाई जमिनसँग जोडियो भने के हुन्छ, यसलाई ग्राउन्डिङ। यदि फ्युल ट्याङ्कको बडी र मोटर पार्ट्सलाई एक ठाउँमा जोडियो भने यसलाई के भन्छ त, यस्तोलाई चाहिँ बोन्डिङ भन्छ। यसले के गर्छ, फ्युल ट्याङ्क र मोटर पार्ट्समा सेम भोल्टेज लेभल बनाउँछ, जसले गर्दाखेरि के हुन्छ त, स्पार्क हुन पाउँदैन। तर चार्ज चाहिँ के हुन्छ, यसले डिस्चार्ज गर्न चाहिँ सक्दैन। अर्को क्वेसनमा जाउँ। व्हाट इज द फेजर कम्बिनेसन अफ रेसिस्टिभ एन्ड रिएक्टिभ पावर कल्ड? फेजर कम्बिनेसन अफ रेसिस्टिभ एन्ड रिएक्टिभ पावर भनेको एक्टिभ पावर, रिएक्टिभ पावर, एभरेज पावर र एपारेन्ट पावर। करेक्ट एन्सर डी, एपारेन्ट पावर। रेसिस्टिभ पावर भनेको पी छ, रिएक्टिभ पावर क्यू छ भने फेजर कम्बिनेसन भनेको के हुन्छ, एस। एपारेन्ट पावर यो एंगल फाइ र के भन्छ, पावर ट्रायंगल पनि भन्छ। भनेपछि एस स्क्वायर इक्वल टु के हुन्छ त, पी स्क्वायर प्लस क्यू स्क्वायर। त्यस्तै अब इम्पिडेन्स ट्रायंगल हेरौँ। आर छ, एक्स छ भने यो के हुन्छ, जेड। यो फाइ जेड स्क्वायर इक्वल टु के हुन्छ, आर स्क्वायर प्लस एक्स स्क्वायर। कस फाइ इक्वल टु आर बाई जेड। यसलाई के भन्छ, इम्पिडेन्स ट्रायंगल। Which of the following circuit will have unity power factor? Pure resistive circuit, pure inductive circuit, pure capacitive circuit र D मा RLC सर्किट। यसको करेक्ट आन्सर हुन्छ ए, प्योरली रेसिस्टिभ सर्किटको पावर फ्याक्टर के हुन्छ, युनिटी हुन्छ। अब यसको फेजर डायग्राम हेरौँ। यदि V छ भने रेसिस्टिभ सर्किटमा के हुन्छ, करेन्ट इन फेज हुन्छ। भनेको फाइ इक्वल टु 0 डिग्री भनेपछि पावर फ्याक्टर इक्वल टु के हुन्छ, कस 0 इक्वल टु 1 हुन्छ। यदि प्योरली इन्डक्टिभ सर्किट छ, प्योरली इन्डक्टिभ सर्किटमा के हुन्छ, पावर फ्याक्टर 0 हुन्छ। प्योरली क्यापेसिटरमा पावर फ्याक्टर 0 हुन्छ। भी छ, प्योर छ भने के हुन्छ, आइएल यो एंगल 90 डिग्री भनेपछि पावर फ्याक्टर इक्वल टु कस 90 डिग्री इक्वल टु 0। त्यस्तै भी छ, प्योरली क्यापेसिटर चाहिँ के हुन्छ, आइसी एंगल चाहिँ 90 डिग्रीले लिड गर्छ करेन्टले। भनेपछि अब पावर फ्याक्टर इक्वल टु के हुन्छ, कस 90 डिग्री इक्वल टु 0। अब आरएलसी सर्किटको नि 1 हुन्छ, तर कतिखेर 8 रिजोनेन्समा एक्सएल इक्वल टु एक्ससी हुन्छ। देयरफोर जेड इक्वल टु आर हुन्छ र पावर फ्याक्टर 1 हुन्छ। तर रिजोनेन्सको केसमा मात्रै हुने भएकोले करेक्ट आन्सर के हुन्छ, ए। 29 which of the following combination of the variable is not specified in slack bus in load flow studies? स्ल्याक बसमा स्पेसिफाइड नहुने भनेको के हो त, सी, पी एन्ड क्यू। एक्टिभ पावर र रिएक्टिभ पावर स्पेसिफाइड हुँदैन। अब हेरौँ, स्ल्याक बस भनेको के हो त, स्ल्याक बस अथवा यसलाई के पनि भन्छ, स्विङ बस अथवा रिफरेन्स बस।
रेफरेन्स बस पनि भनिन्छ। यसमा के हुन्छ, भी एन्ड डेल चाहिँ गिभन हुन्छ, भी एन्ड डेल गिभन हुन्छ, पी एन्ड क्यू चाहिँ नट स्पेसिफाइड। त्यस्तै अब अर्को पीबी बस अथवा भोल्टेज कन्ट्रोल बस। भोल्टेज कन्ट्रोल बसमा के हुन्छ, पी एन्ड भी चाहिँ गिभन हुन्छ, तर क्यू एन्ड डेल नट स्पेसिफाइड। त्यस्तै अर्को हुन्छ लोड बस अथवा पीक्यू बस। पीक्यू बसमा के हुन्छ, पी एन्ड क्यू चाहिँ गिभन हुन्छ, भी एन्ड डेल नट स्पेसिफाइड। अर्को समझो, त्यसमा व्हाट इज द प्रोभिजन फर जेनरेसन लाइसेन्स पिरियड अफ अ हाइड्रो पावर प्लान्ट अकॉर्डिंग टू इलेक्ट्रिसिटी एक्ट 2049? मैक्सिमम 30 इयर्स, मैक्सिमम 35 इयर्स, मैक्सिमम 50 इयर्स, मैक्सिमम 100 इयर्स। करेक्ट आन्सर हुन्छ मैक्सिमम 50 इयर्स, 50 वर्षसम्मलाई हुन्छ। यिनै थिए 2014 सालमा तह 7 इन्जिनियर पदको लागि सोधेको मल्टिपल चोइस क्वेसनहरू। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यतिखेरसम्म लागि बिदा दिनु होला। हस्त नमस्ते।